नमस्कार सबैलाई सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ ए सुनेन है सन्चै हुनुहुन्छ हाम्रो त रिपोर्ट हेरेर थाहा हुन्छ ती व्यक्ति ठाउँहरूसँग चाहिँ हाम्रो पलले
गरी जयमतको गरिराखेको छु। सबैभन्दा पहिला मेरो मलाई जन्मदिन मेरी आमा मलाई जन्मदिन मेरी आमाको पाव मर्पत सम्पूर्ण यहाँ तमाम सबैलाई चाहिँ म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई र हाम्रो नायक पल शाहले यति धेरै माया गरेर यहाँसम्म आइदिनुभयो, हात उठाइदिनुहोस् त पलजी। तपाईँलाई सबैभन्दा पहिला मेरो प्रश्न धन्यवाद धन्यवाद धन्यवाद। एकैछिन हामी शान्ति रहन्छौँ, एकैछिन हामी शान्ति रहन्छौँ, तपाईँहरूले फेरि उहाँ तपाईँहरूको जिज्ञासालाई हामी फेरि मेटाउने छौँ। तर हाम्रो संवादलाई यहाँले चाहिँ एकछिन कुल भएर सुन्नुहुन्छ भन्ने म प्रतिज्ञा गर्न चाहन्छु। पोलजी, रुकुममा सबैभन्दा पहिले तपाईँले पाउ टेकिसकेपछि यत्रो मान देखेपछि तपाईँलाई कस्तो लाग्यो? आनन्द भाइ थ्याङ्क यू तपाईँलाई। सबभन्दा पहिला यहाँको आयोजक म दिल्ली परियारजी हुनुहुन्छ र उहाँसँगसँगै जति हुनुहुन्छ आयोजक उहाँलाई धन्यवाद, किनभने उहाँहरूको उहाँहरूले बोलाइदिनु भयो र म आएँ होइन, तपाईँहरूसँग भेट्न पाएँ। सँगसँगै हाम्रो आनन्द पुन दाइ उहाँको घर पनि यहीँ रुकुम रहेछ र आनन्दले पनि मलाई एकदमै जोड गर्नुभयो, हाम्रो रुकुम हो, तपाईँको घर ताङ मात्रै होइन तपाईँको नेपालभरिको जिल्ला नै तपाईँको घर हो भनेर चाहिँ रुकुम आउनलाई चाहिँ उहाँले एकदमै मद्दत गर्नुभएको छ र मलाई आउन एकदमै उत्सुकता थियो कि कस्तो छ त रुकुम भनेर। त्यही भएर खुसी लाग्छ, एकदमै मनदेखि धेरै खुसी छु। मैले अघि भनिसकेँ आफ्नै आमा आफ्नै बुवाहरू जस्तो मेरो कुरा थोरै भन्न चाहन्छु। अब जुन म एक वर्षको जेल बसाइ भयो होइन, जेल भन्ने कुरा सुन्दा पनि डर लाग्छ अहिले। त्यति बेला जस्तो मलाई चाहिँ पहिला के फिल भएको थियो भने चाहिँ मेरो घरमा मेरो एकजना आमा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ, एकजना बहिनी, एकजना दाई यस्तो हुनुहुन्छ लाग्थ्यो। तर जब म एक वर्षभित्र बसेँ होइन, अनि जेल भन्दैन मैले चाहिँ विश्वविद्यालय भन्छु, विश्वविद्यालयमा बस्दाखेरि विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदी बहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो पलजी छिटो बाहिर आउनुहोस् भनेर। सो तपाईँहरूको आशीर्वाद लागेको छ र तपाईँहरू सामु आउनु पाएको छु, खुसी लागिरहेको छ। जस्तो कि तपाईँले चाहिँ रुकुममा आइसकेपछि यति धेरै हेर्नुहोस् त यो कुनादेखि त्यहाँसम्म तमाम यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँ सबै त्यसलाई तपाईँले चाहिँ तपाईँ त निस्किएपछि तपाईँलाई थुप्रै ठाउँबाट अफर आएको थियो होला होइन, यहाँ आइसके तपाईँले चाहिँ रुकुममै तपाईँले पहिलो महोत्सवमा म जान्छु भन्ने निर्णय किन गर्नुभयो, रुकुम आउनुको खास विशेष के हो? मैले भने बाहिर अरू ठाउँबाट प्रोग्राम पुरा भइरहेको छ तर सबभन्दा पहिलो कार्यक्रमको डेट चाहिँ यहाँको पाएँ मैले र मैले मैले भने आफ्नो गृह जिल्लाको नजिकको छिमेकी जिल्ला पनि हो यो, अनि प्रदेश हामी छुट्टा छुट्टै भए पनि केही छैन, पाँच छ नेपालभरिको प्रदेश हामी एउटै हो होइन, र राप्ती अञ्चलमा पर्छ हामी, त्यही भएर हामी आफ्नै हौ भनेर चाहिँ मेरो आफ्नै ठाउँमा आएको म चाहिँ। जस्तो कि यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई योभन्दा पहिला रुकुमको बारेमा तपाईँले सुन्नु भएको छ, जहाँ चाहिँ रुकुम भनेपछि धन्यवाद धन्यवाद, रुकुम भनेपछि विभिन्न नामले परिचित छ, 10 वर्ष जनयुद्ध सँगसँगै यहाँ चाहिँ विभिन्न कला संस्कृतिका परम्परागत हिसाबले धनी व्यक्तित्वहरूको नाम त्यसै पनि मैले भन्नु पर्दैन, तर रुकुम आउँदाखेरि तपाईँले चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुभयो? मेरो फर्स्ट टाइम हो यो, पहिलोपटक हो रुकुम चाहिँ, अनि मेरो घरमा बुवाले भन्छन्थ्यो कि रुकुम रोपाहरू जानुपर्छ, बाबु हाम्रो ठाउँ नजिकको ठाउँ हो त्यहाँ चाहिँ घुम्नुपर्छ भन्छन्थ्यो पहिला हामी टाइममा बच्चामा हुर्किँदै गर्दाखेरि, अनि मलाई रुकुम रोल्पा प्युठान नजिकको सल्यानहरू चाहिँ जानु मन थियो, आफ्नो जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ, र मैले सुने चाहिँ यसो सानी भेरी फुलभेरी यस्तो यस्तो कुराहरू धेरै छुट्टा ठाउँको नाम सुनेको थिएँ मैले र अहिले आउन पाउँदा खुसी छु त्यही। धेरै धेरै धन्यवाद, सँगसँगै तपाईँहरूको चिन्ता र चासोहरू जिज्ञासा मैले मेटाउने प्रयत्न गर्नेछु। जस्तो कि तपाईँ निस्किसकेपछि तपाईँको अब तपाईँले कुन चाहिँ फिल्म खेल्दै हुनुहुन्छ र तपाईँको पहिलो फिल्म खेल्ने तपाईँले के सघाउनु भएको छ, तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ? कहिले होला कुन फिल्म गर्दा ठिक होला? ओके, अब चाहिँ यस्तो हुन्छ, तर म अब तपाईँहरूसँग नजिक हुँदैछु, अब म्युजिक भिडियो गर्छु पहिला, म्युजिक भिडियो आउँदैछ, अब मेरै पल्सा अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला। गीतको नाम पनि भनिदिनुहोस् न, गीतको नाम। ओके, तपाईँहरूले गीत सुन्नुभयो होला,
तिमीलाई हेर्ने बानी पर्यो तिमीलाई हेर्ने बानी पर्यो बाटो कुर्ने बानी पर्यो भनेर चाहिँ जुन मेरो च्यानलमा थियो त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईहरुले र त्यसको फीमेल भर्सनमा आउँदैछ अनु चौधरी जीले चाहिँ गीत गाउँदै हुनुहुन्छ त्यस त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला त्यही हेर्नु होला सानो पहिला है त Thank you so much for Salah yang sudah datang ke sini. Hari ini kami wait for you 3 jam lebih. Thank you Salah. Bye bye Subhendra. Kon Salah ini sahih dengan le, sudah sih dengan le obat terkait dengan lagi. Ada nih sastra cinta, kami sahaja boleh hendak baca dengan Hansu. Hari ini kami kuih ini berhenti sahun. Hari ini ada nih kelakar lagi Subhendra. Terima kasih telah menonton.